बाहुनले जे भन्छ त्यो गर्दैन र ब्राह्मणवादीले जो गर्छ त्यो भन्दैन। कुरो बुझ्नुभयो नि? यति पनि नबुझ्न सक्ने नेता हुन्छ? शेरबहादुरजी चाहनुहुन्छ उपेन्द्र यादवले जितेर आओस्, राजेन्द्र महतो जितेर आओस्, मोहन ठाकुरै जितेर आओस्, अरू जितेर आयो भने यिनीहरूको भण्डाफोर हुन्छ नि, पोर खोल्छ नि। कसको कुरा गर्छ? समाजवादी भनेको को? नाम भन्नुहोस् त तपाईँ मलाई। उपेन्द्रजी संविधान सभामा प्रचण्डजीसँगको सरकारमा जाँदाखेरि संविधान समिति ड्राफ्टिङ कमिटीमा उहाँ 9 दिन आउनुभयो। 9 महिना सरकारमा प्रचण्डजीसँग बस्नुभयो, 9 दिन आउनुभयो। सत्ताको निम्ति, पदको निम्ति, पैसाको निम्ति, परिवारको निम्ति, जातको निम्ति राजनीति गर्ने मान्छेले अधिकारको कुरा गर्छ मात्रै, अधिकारको काम गर्दैन, प्राप्त गर्ने काम गर्दैन। कहिले पहाडेको कुरा गर्ने, कहिले मधेसीको कुरा गर्ने, अनि कहिले राष्ट्रिय पार्टी बन्ने सपना देख्ने। शरद सिंह भण्डारी काङ्ग्रेसमा हुँदाखेरि पहाडिया आउने, अनि राजपामा जाँदा मधेसिया हुने, अनि त्यही परिवारको सीताराम भण्डारी काङ्ग्रेसबाट चुनाव लड्दाखेरि पहाडिया हुने, अनि शरद सिंह भण्डारी मधेसिया हुने। यो भ्रमको राजनीति होइन। केपी ओली, प्रचण्ड र शेरबहादुर भन्दा बढी धोकेबाज उहाँहरू होइन अहिलेका नेता जसपाका। अनि के कुरा गर्नुहुन्छ तपाईँ? राजनीति इमान्दारिता भएन, सिद्धान्त विहीनता, विचार विहीनतामा उहाँहरूले मधेसी हल्ला गर्नुभयो। यता साथीहरूले राष्ट्रवादी पहाडी हल्ला गर्नुभयो। मधेसी अतिवाद र पहाडी अतिवादले नेपालको मूलवासीहरूलाई ठिक ठाउँमा जानै दिए। यो मधेसिया होस् कि पहाडिया होस्, ब्राह्मणवादी सोच भएका यी सबै ब्राह्मणवादी सोचका हुन्। मनुस्मृतिको निरन्तरता हो। पाखण्डवाद, जातिवाद र ब्राह्मणवादलाई कायम राख्ने राजनीतिज्ञहरू हुन् यिनीहरू। यिनी राजनीति गर्नेहरू हुन्, धन्दा गर्नेहरू। एउटा सर्वहारा र एउटा शासक र मालिक भन्ने जुन प्रवृत्ति छ नि, त्यसको विरुद्ध त लडाइँ हुन्छ। समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि हामीसँग बहुजन शक्ति पार्टीका अध्यक्ष, त्यसै गरी पूर्व मन्त्री, राजनीतिज्ञ विश्वेन्द्र पासवान हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँहरूको पार्टी नै कुनै बेला यो जातीयताको कुरा उठाएर अगाडि बढिरहेको थियो। अहिले तपाईँहरूको पार्टीको अलिकति नाम मात्र अलिकति फेरिएको छ, एजेन्डा एउटै होला। केही दिन अगाडि मात्र नेपालको राष्ट्रिय झन्डा जलो र त्यस विषयमा चाहिँ आम नागरिकले अलिकति त्यो जलाउनुभन्दा नजलाएकै ठिक भन्ने किसिमको पनि त्यो कोणको पनि विश्लेषणहरू आइरहेको थियो। तपाईँको विचार के छ? तपाईँले यसलाई कसरी अध्ययन अनुसन्धान गरिराख्नु भएको छ? यो राष्ट्रिय झन्डा जलाउनुले के सङ्केत गरिरहेको छ? राज्यले सम्पूर्ण मूल निवासी बहुजन बहुसङ्ख्यक कमजोर वर्ग र खास गरेर शूद्र अछुत भन्नेवालाहरूको, हिमाल पहाड तराईका शूद्र कमजोर वर्ग र तमाम जनताहरूको, बहुसङ्ख्यक 85% जनताहरूको भावना, मान, सम्मान, मर्यादा सहित समेटेर नेपालको संविधान बनाइदिएको भए यो कुराहरू बाहिर आउँदैन थियो। उहाँहरूले भावनालाई समेटेर यो देशको संविधान बनाउनु भएन। झन्डा संशोधन गर्नुपर्छ भने झन्डा संशोधन गर्नु भएन। राष्ट्रिय जनावर राख्नु हुँदैन भन्ने चर्चा थियो, उहाँले जबरजस्ती राख्नुभयो। लोकायुक्तका विक्रम सम्मतहरू संशोधन गर्नुपर्छ। जनताको भावनालाई समेटेर उहाँहरूले संविधान बनाउनु भएन। अहिले मसँग संविधान छ। यो संविधान हेर्नुहोस्, यो 2004 सालमा लिखित आएको यो पुरानो संविधान हो। नेपालको अन्तरिम विधान 63 भनिया छ, तर यसैमा चाहिँ तपाईँको 2004 सालमा लेखिएको पनि छ। तपाईँ हेर्नुहोस्, यहाँ म आम श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु, नेपाल सरकार वैधानिक कानुन 2004 भनेर सुरु भएको, वैधानिक कानुन भनेर सुरु भएको। त्यसपछि तपाईँको नेपालको अन्तरिम शासन विधान 2007 भनेर आयो। नेपाल अधिराज्यको संविधान 2015 आयो। नेपालको संविधान 2019 आयो। नेपाल अधिराज्यको संविधान 2047 आयो। नेपालको अन्तरिम संविधान 2063 आयो। 6 पटक नेपालमा संविधान लेखियो। 85% बहुजन बहुसङ्ख्यक मूल निवासीहरूको पक्षमा संविधान बनेन। उनीहरूको भावना, उनीहरूको सम्मान, उनीहरूको मर्यादा, उनीहरूको हक, उनीहरूको अधिकार, उनीहरूको संस्कृति,
उनीहरूको प्राकृतिक रीतिरिवाज र संस्कृतिलाई पनि समेटे अपेक्षा गरे। त्यसकै परिणाम हो यो। त्यसको परिणाम र यो केही मात्र होइन, यो त सानो कलाकारको रूपमा पत्रकारको रूपमा अहिले कविताकारको रूपमा कुरा उठिराखेको छ, आइराखेको छ, जलाउने कुरा भइराखेको छ। तर भोलि आम नेपाली जनतामा यो कुरा चाहिँ गयो भने यो सशक्त विद्रोहको रूप लिन सक्छ। त्यसैले समयमा यसको समाधान प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवाले खोज्नुपर्ने हुन्छ। उहाँहरूले नखोजिकन यसलाई दबाएर यसरी नै अगाडि बढ्ने कोसिस गर्नुहुन्छ भने उहाँहरूलाई नै थाहा छ राणा यो देशबाट गए, निरङ्कुश राजतन्त्र यो देशबाट गयो, परिवर्तनलाई कुनै पनि शासकले रोक्न गयो होइन, पठाइयो भनौँ नै गयो, उहाँले बुझ्नुपर्छ। तर उहाँहरूको शासन सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष र समावेशिताको नाममा बनाइएको संविधानमा समानता, सम्मान, मर्यादा र अधिकार विहीन बनाएर, दास कमेरा र मजदुर बनाएर, गरिब बनाएर, अझै पनि उहाँहरूले आँखामा छारो हालेर चुनावमा रक्सी, मासु, पैसा र विभिन्न तिक्रम गरेर जितेर देश चलाउँछु र देशमा सबैलाई दास बनाएर हामी मालिक बन्छौँ भन्ने उहाँहरूले सोच्नु भएको छ भने त्यो नयाँ पुस्ताले स्वीकार गर्दैन। त्यसको यो परिणाम हो, संविधान सबैको पक्षमा नबन्नुको परिणाम हो। त्यसैले अहिले देशमा जे कुराहरू बाहिर आइराखेको छ त्यो त जनताको आवाज हो, जनताको आवाज हो। जनता बोल्न पाउनुपर्छ, डेमोक्रेसीमा जनताले आफ्नो भावना चाहिँ राख्न पाउनुपर्छ। त्यो त अलिकति स्वतन्त्रताको नि अलिकति पराकाष्ठ भयो भन्छन् नि फेरि। तपाईँलाई थाहा छ कि छैन, राजा निरङ्कुश राजतन्त्रको बेलामा झन्डा उडाएर जलाइन्थ्यो नि। त्यही त अहिले त हो, जनताहरूले राजतन्त्र छैन, हिन्दू राज्य छैन नि किन जलाउनु पर्यो नेपाली राष्ट्र? हिन्दू राजा थिए, झन्डा जलाए, बौद्ध आयो झन्डा जलायो। अहिले तपाईँले हेर्नु माधव घिमिरे संस्कृतविद, लेखक, कविताकार जे भनौँ, उहाँले पार्थिव शरीरमा झन्डा ओह्राएको, सम्मान दिएको नाममा झन्डा जलाउन पाइन्छ? अनि उहाँहरूले झन्डा जलाउँदा ठिक, अरूले झन्डा जलायो भने बे ठिक? तपाईँले नेपालको नक्सा बनाएर नेपाली माटोलाई टुक्राउँछु, काट्छु, तपाईँले कलाको रूपमा त्यसलाई प्रयोग गर्न चाहनु भएको, भन्न खोज्नु भएको, तपाईँले गर्दा चाहिँ ठिक, तपाईँले गर्न खोजेको सब ठिक, ठिक, अरूले गर्दा बे ठिक? त्यसो गर्न पाइन्छ? त्यसो गर्न पाइन्छ? छुट्छ? हो। त्यसैले हामीले भन्दै आएको के हो त भन्दाखेरि एकात्मक सोच, एकात्मक मानसिकता, एकात्मक सत्ता र एकल जातीय अधिकारवादको कब्जामा रहेको यो देश अब बहुजनको, कमजोरको, मूल्यवासीहरूको हातमा पनि दिनुपर्छ। उनीहरूको पनि राज्य सत्तामा बराबरको जनसङ्ख्याको अनुपातमा सहभागिता हुनुपर्छ, हिस्सेदारी हुनुपर्छ, भागीदारी हुनुपर्छ, अंश हुनुपर्छ, हक हुनुपर्छ, अधिकार हुनुपर्छ यो देशमा। त्यसका लागि केले रोकथाम छेक गरेको छ? किन छेक्या छैन? किन छेक्या छैन? 5 लाख जनसङ्ख्या अहिले 5 लाख सङ्ख्याको रूपमा रहेको छ निजामती सेवा ऐन कर्मचारीहरू। आदिवासी कति छन्? जनजाति कति छ? दलित कति छ? मुस्लिम कति छ? तपाईँकै भाषामा भनौँ न, कथित नै भनौँ, ल कथित दलित भनौँ होइन, कथितै भनौँ। मेरो भाषामा होइन, मैले भन्नु खोजेको तपाईँको भाषामा पत्रकार साथीहरूले सोद्धाखेरि भन्छन् नि, त भन्नु न कतिजना छ? 5 लाखमा 10,000 12,000 होला, जनसङ्ख्या 85%। अनि तपाईँले प्राप्त गर्नुभयो कति प्रतिशत? समग्रमा 5 देखि 7%। अन्याय होइन? अन्याय हो कि होइन? तपाईँ मलाई बताउनुहोस् न। होइन, तपाईँहरूले त अन्याय भन्नुहुन्छ, प्रतिस्पर्धा गर्नु पर्यो नि। कोसँग प्रतिस्पर्धा गर्ने? एउटालाई खुट्टा बाँधिदिने, 3000 वर्ष पहिला तिमीलाई शिक्षाको अधिकार हुँदैन, तिमीलाई सम्पत्तिको अधिकार हुँदैन, यो मनुस्मृति छ नि। अहिलेको संविधानमा, यही संविधानमा
यो संविधानमा तपाईँको 7औं पटक लेखिएको संविधानमा खस आर्यको अधिकार लेखेको छ कि छैन? दुनियाँमा शासक वर्ग, शासक जाति र शासकले अधिकार पाउँछ, आरक्षण पाउँछ, तर पाए नि। त्यही संविधानमा दलित भनेर लेखियो नि। दलित भनेको गाली हो, अछुतताको पीडा हो, अन्याय पूर्ण शब्द हो। त्यो बोल्न पाइन्छ? त्यो किन लेख्नु? यो मनुस्मृति विधानमा लेखिएको छ, शूद्र, अछुत, दलित, यसले बनाएको संसारको सबैभन्दा उच्च जाति, ठुलो जाति ब्राह्मण भनिएको छ। यो मनुस्मृति होइन। अनि यसले निरन्तरता दिन पाइन्छ। भारतको संविधानमा न ब्राह्मण छ न दलित छ, न हिन्दू छ न दलित छ, दुईटै शब्द छैन। अनि तपाईँले जे मनमा लाग्यो 2/3 प्राप्त गर्नुभयो। काङ्ग्रेस, एमाले, माओवादीको 2/3 थियो, 2/3 भरमा उहाँले संविधान बनाउनु भयो। राप्रपाका केही थिए, हामी विपक्षमा पनि थियौँ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाउन हाम्रो पनि छ, त्यसमा लगानी छ, मेहनत छ। हामी गणतन्त्र ल्याउनका निम्ति वर्षौं वर्षदेखि सङ्घर्ष गर्यौं, बल्ल हामीले ल्यायौं। यो पनि संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष राज्य सबैको समान हुनु पर्दैन? अनि यो यस्तो पुरानो 3000-4000 वर्ष पुरानो कुरालाई अहिले निरन्तरता दिन पाइन्छ? तपाईहरुको पनि त आवाज त्यही त छ, जनजाति कोठा, आदिवासी कोठा, दलितको लागि कोठा भन्ने खालको तपाईहरुको एजेन्डा हैन? एउटा कुरा तपाईलाई भन्नु, हात खुट्टा बान्दिने, सबै अधिकारबाट खोज्दिने। तपाई बाहिरबाट आएको, तपाई मगन 250 वर्ष अगाडि तपाई आउँदाखेरि तपाई शासक बन्ने, अनि हामी 2000 वर्ष, 2500 वर्ष, 3000 वर्षदेखि यो माटोमा हुँदाखेरि हामी चाहिँ शोषित हुनुपर्ने, कमेरा हुनुपर्ने, हामी दास हुनुपर्ने, हामीले भिख माग्नुपर्ने। यो अन्याय होइन? अन्याय हो नि, अन्याय होइन? राईले माग्नुपर्ने, लिम्बूले माग्नुपर्ने, भोटेले माग्नुपर्ने, शेर्पाले माग्नुपर्ने, तामाङले माग्नुपर्ने, गुरुङले माग्नुपर्ने, नेवारले माग्नुपर्ने, मगरले माग्नुपर्ने, मेचेकोचे पौडेले माग्नुपर्ने, धिमालले माग्नुपर्ने, सतारले माग्नुपर्ने, थारूले माग्नुपर्ने, दरबारले माग्नुपर्ने, कमैयाले माग्ने, कमलरीले माग्नुपर्ने, सभाराले माग्नुपर्ने, सुकुम्बासीले माग्नुपर्ने, दमाई कामी सार्कीले माग्नुपर्ने, पौडेले, कुस्माले माग्नुपर्ने, गाइनेले माग्नुपर्ने, यादव, कोइरी, कुर्मीले माग्नुपर्ने। अनि दिन्छु। तपाई मालिक हो र हामी के दास हो, नोकर हो? हामीलाई नोकर बनाएर शासन गर्ने, हामीलाई दास बनाएर शासन गर्ने? संविधानको भावनात्मक सम्बन्ध नेपाली जनतासँग प्रत्यक्ष रूपमा राम्रो भएन र उहाँहरूले 7औं पटक बनाउनु भएको संविधान 85% पक्षमा देखिएन। त्यही आवाज हो। त्यो कलाकारले बोले पनि त्यही आवाज हो, पत्रकारले बोले पनि त्यही आवाज हो, र आम युवाहरूले बोले पनि त्यही आवाज हो, लेखकले बोले पनि त्यही आवाज हो, संस्कृतविदले बोले त्यही आवाज हो, गुरुहरूले बोलेको त्यही आवाज हो। चाहे तो अमेरिकामा रहेका नेपालीले बोलुन्, चाहे तो युरोपमा रहेका नेपालीले बोलुन्, चाहे इन्डियामा रहेका नेपालीले बोलुन्, चाहे चाइनामा रहेका नेपालीले बोलुन्, आवाज त नेपालीको आवाज हो नि। 21औं शताब्दीमा तपाईले अझै पनि एकात्मक जातिवादी सत्ता, ब्राह्मणवादी सत्तालाई कायम राख्न चाहनुहुन्छ र तपाई राज गर्नुहुन्छ भने हात खुट्टा बाँधेर यहाँका मूलवासीहरू बस्छन्। बुद्ध जन्मेको देश दुनियाँलाई थाहा छ कि छैन? तपाईले यसलाई मान्नुहुन्छ कि हुन्न? अनि बुद्ध जन्मेको देशमा एकात्मक ब्राह्मणवादी शास्त्र, वेद, उपनिषद, पुराण, काल्पनिक कुराहरूको आधारमा बनाइएको नेपालको संविधान काल्पनिक अनि के त? चन्द्र सूर्य भनेको संसारलाई उले दिन्छ हैन? संसारले चन्द्र सूर्यलाई देख्छ कि देख्दैन? संसार नै त्यसबाट टिकिरहेको छ नि। संसारै टिकिया छ भने तपाईले हिन्दूको बनाउन मिल्छ त्यो? कुन ठाउँमा छ हिन्दूको त्यो चन्द्र र सूर्य भनेर? किन भनेको छैन? हिन्दू वेदमा छ, उपनिषदमा छ, नियममा छ। तपाई हेर्नुस् न, सूर्यको पूजा किन गर्छ?
अमेरिकाले सूर्यको पूजा गर्छ? चाइनाले सूर्यको पूजा गर्छ? सुन्नु न तपाईँ, सूर्यको पूजा गर्छ? पूजा किन गर्नु पर्यो? मान्ने भएपछि वैज्ञानिकले मान्नुपर्ने कुरा हो। विज्ञानले मान्छ सूर्यलाई। सूर्यबाट संसारले सबै कुरा पाउँछ। सूर्यले कामीको घरमा चाहिँ त्यसको प्रकाश नदिनु र बाहुनको घरमा प्रकाश दिनु भन्छ। तपाईँले भने ठिकै त भने नि। सुन्नु न तपाईँ कुरा त सुन्नु न पहिला। वर्षा पानी बादलले यदि बादल बर्स्यो भने बाहुनको खेतमा बर्सिदिने अनि राईको खेतमा नबर्सिदिने भन्छ। सूर्यले बादलले प्रकाश दिँदा सबैलाई समान दिन्छ। बादलले पानी बर्साउँदा सबैलाई समान पानी दिन्छ। यो घर भन्दैन, यो खेत भन्दैन, यो आली भन्दैन, सबैलाई पानी दिन्छ। तर तपाईँले त भन्न मिल्छ? सूर्य भगवानको पूजा गर भन्छन् अनि सूर्य देवता तपाईँले बनाउनु भयो भने त्यहाँ मन्दिर निषेध गर्नुहुन्छ तपाईँ? विभेद हो कि होइन? गायत्री मन्त्र तपाईँले पढ्न पाउनुहुन्न भनेर तपाईँले प्रतिबन्ध लाउनु भएको अन्याय हो कि होइन? मन्दिर प्रवेश गर्न पाइँदैन, अन्याय हो कि होइन? जातीय कारणले अस्ति रुकुममा घटना भयो, वाडाघाट लगायतका नेताहरूले घटना घटाए, त्यो अन्याय होइन? एक जातीय ब्राह्मणवादी राज्य सत्ता, राज्य व्यवस्था, राजनीतिक दल यसको जिम्मेवार छ। भनाइ र गराइ र व्यवहार चाहिँ मिलेन भने त्यहीबाट विद्रोह जन्मिन्छ, त्यही भित्रबाट विद्रोह जन्मिन्छ। तपाईँ क्लियर हुनुहोस् न। अहिले पनि तपाईँलाई थाहा छ कि छैन, अस्ति हामीले सबैले लिम्पियाधुरा, लिपुलेक, कालापानी संशोधनको विषयमा तपाईँहरूले समर्थन जनाउनु भयो। समर्थन होइन, एकमतले पारित गर्नुपर्छ भन्यो। भने कि भनेन? जसपाकै 4 जना सांसदहरू अनुपस्थित हुनुहुन्थ्यो। होइन, जोसुकै होस्, अनुपस्थित भए पनि नभए पनि संसदमा त पारित भयो नि। संसदमा त पारित भएपछि त्यहाँ सेना पठाउनु पर्दैन? सेना पठाउनु पर्दैन? त्यहाँ सुरक्षा गर्नु पर्दैन? विधि प्रक्रियामा गर्नु पर्दैन? अनि तपाईँले केक काट्दाखेरि इन्डियालाई खुस पार्ने, तपाईँले केक काट्दाखेरि चाइनालाई खुस पार्ने, तपाईँ ठिक केक काटेको अर्थ के हो? नेपालको नक्सा बनाएर केक काट्नुभयो तपाईँले, किन काट्नु भने तपाईँले गर्दाखेरि सबै कुरा ठिक। तपाईँ प्रधानमन्त्री बन्न पाउनुभयो, तपाईँ राष्ट्रपति बन्न पाउनुभयो, तपाईँ नेता बन्न पाउनुभयो, तपाईँले गर्दा सबै कुरा ठिक। अनि जो राज्य सत्ताको मूल प्रवाहबाट सदाको निम्ति दास भएर बाँच्ने अवस्था महसुस गरिरहेका छन्, त्यसले बोल्दाखेरि त्यसले अभिव्यक्ति दिँदाखेरि मैले पनि त कुर्सी फालेको थिएँ नि 5 तल्लाबाट भाँच्ने गरी। तपाईँले त यहाँ संसद भवन भित्रै झन्डै मसौदा तपाईँ जस्तो युवाहरू अब सुन्नुहोस्, हजारौँ कुर्सी भाँचिदिन्छन् र यो संसदबाट यो संविधानलाई जनपक्षीय संविधान बनाउनका निम्ति यदि केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवाले अहिले समयमा बुद्धि पुर्याउनु भएन भने यो मुलुकमा विद्रोहको आवाजहरू यसरी आउँछन् कि 1.5 वर्षभित्रै उहाँहरू कि त संविधान आफैले संशोधन गरेर ल यो कुरा हामी दिन तयार छौँ भन्नुहुन्छ, कि त उहाँहरूले संसदबाट चुनावमा पराजित भएर 2/3 भोट यहाँका मूल निवासीहरूले ल्याउँछन्। संविधान संशोधन मात्र होइन, त्यति बेला पुनर्लेखन गर्ने अधिकार पनि तिनीहरूलाई हुन्छ। पुनर्लेखनसम्मको तपाईँ क्लियर हुनुहोस्। त्यो अभियान सुरु भइसकेको छ देशमा। तपाईँले त एकचोटि संसद भवनभित्रै पनि झन्डै मस्यौदा च्यात्नु भएको थियो होइन? मस्यौदा मात्रै होइन, तपाईँ हेर्नु न, महिनामा धर्नामा बस्या होइन? बानेश्वरको संविधान सभामा बस्या होइन? हेर्नुहोस् त, यहाँ बस्या होइन? 20,000 50,000 को जुलुसमा धर्मनिरपेक्ष संविधान हामी मान्दैनौँ भनेर भने होइन? म एक्लै आमरण अनसन बस्या होइन? धर्मनिरपेक्षको संविधान बन्नुपर्छ, धर्मनिरपेक्ष सहितको संविधान बन्नुपर्छ भन्ने पक्षमा थिए। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्नुपर्छ, साझा संविधान बन्नुपर्छ, सबैको मान सम्मान मर्यादा भएको संविधान बन्नुपर्छ। उहाँहरूले बन्न दिनु भएन। त्यसको परिणाम हो। र अझै उहाँहरूले चाहनुहुन्छ भने अझै बेला छ, समय छ, 1 महिना 2 महिना लगाएर सबै नेपालका बहुजन बहुसंख्यक कमजोर वर्ग मूल निवासी
क्रिस्चियन, बौद्धिस्ट, मुस्लिम, किराँत लगायतका जो नेपालमा मौलिक धर्म मान्नेहरू, धम्म मान्नेहरू, ज्ञान मान्नेहरू, गुण मान्नेहरू, गुरु नानकलाई मान्नेहरू, कबीरलाई मान्नेहरू, रविदासलाई मान्नेहरू जो छन् हैन, नेपालका बहुजन शूद्रहरू, ओबीसी, पिछडा वर्ग, आदिवासी जनजाति जो छन् उहाँहरूलाई बोलाएर राखेर काङ्ग्रेस, एमाले, माओवादी, संसदमा रहेका केही दलहरू बसेर अब निष्कर्ष निकाल्नुपर्ने हुन्छ कि यो देशको संविधान संशोधन गर्न हामी तयार छौँ। ल के फेर्ने हो फेरौँ, सहमतिमा फेरौँ। सहमतिमा गएको समाजवादी पार्टी त सरकार छोडेर बाहिर निस्किसक्यो। अब तपाईँ यहाँ तपाईँको प्रतिनिधि पनि एकजना पनि हुनुहुन्न अहिले, त्यो आफ्नो ठाउँमा छ एउटा पार्टीको हिसाबले। अब उहाँले संविधान संशोधन गर्छौँ भनेर जानुभएको थियो, 2.5 वर्ष खाएर निस्किनु भयो। तपाईँलाई एउटा भनौँ, कसको कुरा गर्छ? समाजवादी भनेको को? नाम भन्नुहोस् त तपाईँ मलाई। उपेन्द्रजी संविधान सभामा प्रचण्डजीसँगको सरकारमा जाँदाखेरि संविधान समिति ड्राफ्टिङ कमिटीमा उहाँ 9 दिन आउनुभयो। 9 महिना सरकारमा प्रचण्डजीसँग बस्नुभयो, 9 दिन आउनुभयो। उहाँको गम्भीरता मलाई थाहा छ। सत्ताको निम्ति, पदको निम्ति, पैसाको निम्ति, परिवारको निम्ति, जातको निम्ति राजनीति गर्ने मान्छेले अधिकारको कुरा गर्छ मात्रै, अधिकारको काम गर्दैन, प्राप्त गर्ने काम गर्दैन। संसद छोडेर, दुनियाँको संविधान सभा छोडेर भागेको मान्छे कहीँ देख्नु भएको छ? अनि भागेको मान्छेको संविधान पक्षमा बन्छ? संविधान सभा फेरि हुन्छ? उहाँले गराउन सक्नुहुन्छ? कहिले पहाडेको कुरा गर्ने, कहिले मधेसीको कुरा गर्ने, अनि कहिले राष्ट्रिय पार्टी बन्ने सपना देख्ने, अनि बाबुराम भट्टराई जस्तो आदिवासी जनजाति, दलित, पिछडा, मुस्लिम तमाम शोषित पीडित जनताको विरोधी धोकेबाज मान्छेलाई नेता बनाएर हिँड्ने, अनि प्रधानमन्त्री म पनि बन्छु कि मेरो बनिहाल्छ कि, फेरि बाबुरामलाई प्रधानमन्त्री बनाउन सकिन्छ कि? ठिक छ त, उहाँहरूको कोरम पुगेको छ त। अब पहाडी क्षेत्रको कसले रोकेको छ? कसले रोकेको छ? तपाईँ हामीले रोकेका छौँ र? छैनौँ नि। फेरि बन्नुहोस्, केपी ओलीको ठाउँमा जानुहोस्, सम्माननीय विद्या भण्डारी हुनुहुन्छ होइन? ल उहाँको ठाउँमा तपाईँहरू पुर्याउनुहोस्। कसले रोकेको छ? तपाईँले रोकेको छ? कसैले हो रोकेको छ? कहाँ? तपाईँलाई मन्त्री दिन्छ, तपाईँ पैसा कमाउनुहोस्, तपाईँलाई उनीहरूले छुट दिन्छ, भ्रष्टाचार गर्न छुट दिन्छ। तर अधिकारको कुरा गर्नुभयो भने तपाईँहरूलाई घोक्रे ठ्याक लगाएर बाहिर निकालिदिन्छ। कुरो बुझ्नु? भनेपछि उहाँहरूले संविधान संशोधन गरेर जान्छु भने होइन, यसो 2 वर्ष खाइहालौँ, 2 वर्ष आउँ, पछि जनतालाई फेरि हामी त संशोधन गर्छौँ जान्छौँ भन्नलाई गरे हो। त्यो भण्डा त्यही हो, मूर्ख बनाउने। हामी चाहिँ समस्याको समाधान गरेर अगाडि बढ्न खोज्ने, उहाँहरू समस्या यथावत राखेर। तपाईँ यसरी बुझ्नुहोस् न, शरद सिंह भण्डारी भनेको महोत्तरी जिल्लाको मान्छे होइन? बर्दिवासदेखि तल उनको घर छ होइन? औरीमा घर छ नि उनको। अनि शरद सिंह भण्डारी काङ्ग्रेसमा हुँदाखेरि पहडिया आउने, अनि राजपामा जाँदा मधेसिया हुने, अनि त्यही परिवारको सीताराम भण्डारी काङ्ग्रेसबाट चुनाव लड्दाखेरि पहडिया हुने, अनि शरद सिंह भण्डारी मधेसिया हुने। यो भ्रमको राजनीति होइन। केपी ओली, प्रचण्ड र शेरबहादुर भन्दा बढी धोकेबाज उहाँहरू होइन अहिलेका नेता जसपाका। अनि के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ तपाईँ? उहाँहरूले त सरकारले हामीलाई धोका दियो, हामीले त मान्छौँ संविधान संशोधन देखाउनु भयो, हामी त्यही भएर गयौँ, हामीलाई त धोका दिनुभयो। आजदेखि होइन, सुरुदेखि पर्नुभयो। गजेन्द्र नारायण सिंहदेखि जुन बेला मधेसी पार्टी खोल्यो नि, त्यो बेलादेखि नै सरकारमा, जहिले पनि सरकारमा जाने, जहिले पनि सरकारमा जाने, जहिले पनि मन्त्री बन्ने, जहिले पनि सरकारमा जाने, जहिले पनि मन्त्री बन्ने, जहिले पनि जहाँ रक्सी खुवाएर भोट लिने, एक लाइनमा लगाएर बच्चाहरूलाई भोट खसालेर बहुमत लिन खोज्ने होइन र? स्थिति त्यो हो नि। त्यसैले उहाँहरूले अब उहाँहरूको मधेसी राजनीति पनि सिद्धियो। उहाँहरू सैद्धान्तिक र वैचारिक विहीनतामा हुनुहुन्छ। न मधेसवादको कुनै दर्शन छ, न मधेसवादको कुनै पार्टी छ, न मधेसवादको कुनै विचार छ। तपाईँ एकचोटि त मन्त्री हुनुभयो, विज्ञान प्रविधि वातावरण मन्त्री हुनुभयो, त्यतिखेर चाहिँ कस्तो अनुभव लिनुभयो? म तपाईँ देखिरहनु भएको छ, साधारण तरिकामा छु।
म एकपटक भएँ, मलाई जनताले चाह्यो भने अर्को पटक पनि कति महिना आउनुभयो? 9 साढे 9 महिना जति भयो मात्र। अँ। त्यस अवधिमा तपाईँलाई के काम गर्न मन लागेको थियो, के कुरा मैले त त्यति बेला देश लकडाउनमै थियो, नाकाबन्दी थियो त्यतिखेर, बहिष्कार थियो, लकडाउन जस्तै थियो नि त। पुरै त्यताबाट सारा रोकेर बोर्डरदेखि यता पनि छेक्नु भएको थियो नि, छेक्नु भएको थियो नि त उहाँ। तपाईँहरूकै छिमेकी पार्टीहरूले भन्ने आरोप पनि छ नि। नै छिमेकी होइन, अब कसैको इसारामै गरिएको आन्दोलन हो त्यो, कसैको इसारामै गरिएको आन्दोलन हो त्यो। र त्यो इसारा दिनेहरू पनि अहिले ठिक ठाउँमा छैनन्। उनीहरूले हामीले गल्ती गरौँ भने महसुस गरिराखेका छन्, गर्नु पनि पर्छ। एउटा देशले अर्को देशलाई नाकाबन्दी गरेर कहीँ पुगिन्छ? छिमेकीलाई दुःख दिएर छिमेकी खुसी रहन सक्छ? हस्पिटलको अगाडि, घरको अगाडि हस्पिटल छ, हस्पिटलमा लास छ, अनि अगाडि चाहिँ जन्तीको बाजा रमाइलो बाजा बजाएर हुन्छ? त्यो मेलै खाँदैन नि। त्यसैले राजनीतिक इमान्दारिता हुन जरुरी छ। राजनीतिक इमान्दारिता भएन, सिद्धान्त विहीनता, विचार विहीनतामा उहाँहरूले मधेसी मधेसी हल्ला गर्नुभयो, यता साथीहरूले राष्ट्रवादी पहाडी हल्ला गर्नुभयो। मधेसी अतिवाद र पहाडी अतिवादले नेपालको मूलवासीहरूलाई ठिक ठाउँमा जानै दिएन। त्यही त अहिलेको जसपा अब दुईटा आदिवासी जनजातिलाई ठिक ठाउँमा जानै दिएन, उनको एजेन्डामा पुग्नै दिएन। सुन्नु, त्यही त अहिलेको पार्टी चाहिँ जस्तो मधेसको पार्टी, उहाँहरूले अब हामी मधेसको प्रतिनिधि गर्छौँ भन्नुभएको छ। अहिले त प्रदेश 2 मा उहाँहरूकै सरकार छ, राष्ट्रिय जनता पार्टी र उहाँहरूले काङ्ग्रेस एमाले, सुन्नुहोस्, काङ्ग्रेस एमाले माओवादी जस्तै र जाँड रक्सी र चुरोट बिरी र त्यसपछि गाउँघरमा के हुन्छ नि, सामान बाँड्ने, कुखुरा बाँड्ने, माछा मार्ने, पैसा बाँड्ने काम नगरेको भए त्यो सिट पनि आउँदैन थियो। म दावाका साथ भन्छु, उपेन्द्र यादवलाई केपी ओली र प्रचण्डले जिताइदिनुपर्छ नभनेको भए उपेन्द्र यादव चुनाव जित्दैन थियो। राजेन्द्र महतोलाई केपी ओली र प्रचण्डले ल भीमलेनजीलाई हराउनुपर्छ, राजेन्द्र महतोलाई जिताउनुपर्छ भित्रभित्र खेल्न खेलिदिएको भए राजेन्द्र महतो पनि चुनाव हार्थ्यो। के कुरा गर्नुहुन्छ तपाईँ? उहाँ त फेरि आफ्नो ठाउँमा पनि अर्काको ठाउँमा गएर लड्नु। अनि के कुरा गर्नुहुन्छ तपाईँ? त्यसैले शेरबहादुरजी चाहनुहुन्छ उपेन्द्र यादव नै जितेर आओस्, राजेन्द्र महतो जितेर आओस्, मोहन ठाकुरै जितेर आओस्। अरू जितेर आयो भने यिनीहरूको भण्डाफोर हुन्छ नि, पोर खोल्छ नि। अति जुन भ्रष्टाचार छ देशमा, त्यो त भण्डाफोर हुन्छ। एकल जातिवादी मानसिकताबाट ग्रसित यो ब्राह्मणवादी व्यवस्था कायम भएको छ। ब्राह्मणवादी व्यवस्थाको विरुद्धमा जनता लाग्न सक्छ नि, सही कुरा थाहा पायो भने। लाग्दैन? त्यही भएर आदिवासी जनजातिहरूलाई चाहिँ पछाडिको पछाडि, ब्याकको ब्याक, त्यसको नेता पनि 1-2 जना देखायो जनजाति महासङ्घमा, कुमाललाई ल्याऊ, फलानालाई ल्याऊ, चिलानोलाई ल्याऊ, अनि बाँकी सबैलाई दास बनाऊ। दलित सङ्घ, दलित मुक्ति समाज, दलित मुक्ति मोर्चा, मधेसी दलित सङ्गठन किन खोल्नु पर्यो? किन खोल्नु पर्यो? व्यापारका लागि भन्ने स्पष्ट भयो नि। हो, धन्दाको लागि, राजनीतिक धन्दाको लागि। 1 जना 2 जनालाई ठाउँमा ल्याउने, बाँकी सबैले दास कमेरा मजदुर र गुलाम बनाउने। त्यही भएर धेरै खालको यो अभियान, यो आन्दोलनहरू पनि तुइन्छ नि त्यसरी नै। हो, तुयाएको छ। तर यो आन्दोलन अब तुइँदैन। संविधानको संशोधन, संविधानको पुनर्लेखन र आमूल परिवर्तनको एजेन्डा सहितको आन्दोलन अब हिमालमा पनि सुरु हुन्छ, पहाडमा पनि सुरु हुन्छ, तराईमा पनि सुरु हुन्छ, मेचीदेखि महाकालीसम्म सुरु हुन्छ। यो माटोको रक्षा हामी गर्छौँ, यो माटोको रक्षा हामी गर्छौँ। अनि अहिलेको यो देशको रक्षा हामी गर्छौँ। तर हाम्रो आत्मीयता र सम्मानको पनि मर्यादा हुनुपर्छ। हाम्रो पनि वर्तमान र भविष्य सुनिश्चित हुनुपर्छ। त्यो हुनुपर्छ। अब तपाईँले भने जस्तै संविधानमा संशोधन भन्ने कुरो त पहिलादेखि उठेर आइरहेको कुरा, तपाईँ पनि एकचोटि मन्त्रीसम्म हुनुभयो। अब तपाईँको उद्देश्य नै त्यति थियो र प्राप्त भयो, यति गरे भन्ने सोचमा हुनुहुन्छ हुनुहुन्न? त्यसो होइन, म क्लियर छु। हाम्रो पार्टीले
यो देशको संविधान संशोधन हुनुपर्छ, संविधान पुनर्लेखन हुनुपर्छ र संविधान सुन्नुहोस्, संविधान कार्यान्वयनपछि संशोधन हुनुपर्छ पनि हाम्रो पार्टीको धारणा थियो। मैले धेरै प्रोग्राममा पनि बोलेको थिएँ, किनभने निरङ्कुश राजतन्त्रात्मक जुन बाघ थियो नि, जनताको रगत पिचासो थियो नि व्यवस्था, हिन्दू राष्ट्र, एकल जाति, एकल भाषा, एकल धर्म, त्यसलाई हामीले समाप्त गर्यौँ, नेपाली जनताले समाप्त गर्यो। अब अहिलेको परिस्थिति के हो त भन्दाखेरि त्यो बिस्तारै बिस्तारै स्थापित हुँदै गएको छ। यो विषय चाहिँ अहिले प्रवेश भएको छ, घर घरबाट आवाज उठिरहेको छ। त्यही त अब जस्तो जे कुरा तपाईँहरू अगाडि बढिराख्नु भएको थियो, अहिले त तपाईँहरूलाई जनताको साथ छैन। किन जनता तपाईँले स्पष्ट बुझ्नुभयो होला, किनभने अहिलेको यो प्रदेशमा पनि तपाईँहरूको